नमस्कार मित्रजनहरू, यो हाम्रो साहित्यिक मेला भाग दुई को चाहिँ युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गर्ने जमर्क गरिरहेका छौँ। आज पनि हामी तपाईँहरूमाझ रहेका छौँ। युट्युब च्यानल मार्फत तपाईँहरू विश्वका जुनसुकै कुनाहरूबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला हाम्रा गजल मुक्तकहरू सुन्दै हुनुहुन्छ। यो साहित्यिक बसाइमा देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रजनहरूमाझ हामीले केही साहित्यिक चाहिँ तपाईँको कामको थकान र महसुसलाई बिसाउनका निम्ति केही साहित्यिक कोसेलीहरू लिएर यो युट्युब च्यानल मार्फत उपस्थित भइसकेका छौँ। देश विदेश जुनसुकै कुनामा रहेर पनि हामीलाई हेर्न सक्नुहुन्छ। यसै कोसेली साहित्यिक मेला भाग दुईको कोसेली पहिलो कोसेली मुक्तक चाहिँ म एउटा सुनाउन चाहन्छु तपाईँहरूका माझ। जिन्दगीमा सम्झौताका करार छन्, जिन्दगीमा सम्झौताका करार छन्, धाजा फाटेका नजोडिने दरार छन्। जिन्दगीमा सम्झौताका करार छन्, धाजा फाटेका नजोडिने दरार छन्। दुःख बिसाउने गाउँ का निर्मायाहरू, दुःख बिसाउने गाउँका निर्मायाहरू सहर पसेको दिनदेखि नै फरार छन्। जिन्दगीका सम्झौता करार छन्। यो पहिलो मुक्तक मैले तपाईँहरूमा आज यहाँ प्रस्तुत गरेँ। आजकल गाउँमा त्यस्तै त्यस्तै भएको छ। तपाईँहरू विदेशिएपछि गाउँका मैयाहरू पढ्न सहर झरिसकेपछि आजकल गाउँहरू खाली छन्, त्यसैले आज फरार भएको छ यो गाउँ भन्ने नामक विषयमा तपाईँहरूलाई हामी पहिलो मुक्तक सुनाउन चाह्यौँ। त्यसै गरी यो साहित्यिक बसाइको दोस्रो कोसेलीको रूपमा आज हामीले गजललाई लिएका छौँ। एउटा निकै नै एकदम ठुलो चाहिँ तपाईँको गजल छ। यो अहङ्कारी समाजमा यो मान्छेको दम्ब र आडम्बरले भरिएको समाजलाई एउटा चिर्ने खालको गजल प्रस्तुत गर्न चाहन्छु। म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ, म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ, भन्छौ मेरो सब थोक दिने भगवान छ। म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ, भन्छौ मेरो सब थोक दिने भगवान छ। मान्छेको भेटीमा बाँच्ने तिम्रो भगवान भन्दा त गतिवान समय हेर त कति बलवान छ। म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ। शक्तिको आडमा षड्यन्त्र गर्ने सकुनी भन्दा, शक्तिको आडमा षड्यन्त्र गर्ने सकुनी भन्दा पाण्डवहरूको इमान र जमान महान छ। भन्छौ मेरो सब थोक दिने भगवान छ, म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ। अग्नि परीक्षामा लत्ताउन खोज्ने राम भन्दा, अग्नि परीक्षामा लत्ताउन खोज्ने राम भन्दा काम फत्ते गर्नमा माहिर त हनुमान छ। म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ, भन्छौ मेरो सब थोक दिने भगवान छ। यो गजल, यो दोस्रो कोसेली, यो साहित्यिक बसाइको दोस्रो कोसेली, यो गजल म नै सर्वे सर्वा हुँ भन्ने ठुलो अभिमान छ तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। यो साहित्यिक बसाइमा रहेर तपाईँहरू देश विदेशबाट हामीलाई युट्युब च्यानल मार्फत सुनिरहनु भएको छ। यो हाम्रो निरन्तर तपाईँको युट्युब च्यानल मार्फत हुने यो साहित्यिक मेलाको यो भाग दुई तपाईँहरूले अहिले हेरिरहनु भएको छ। त्यसै गरी यो साहित्यिक मेलाको म अर्को कोसेलीको रूपमा तपाईँहरूलाई एउटा मुक्तकहरू सुनाउन चाहन्छु। हाँसी हाँसी नियतिले मलाई किन छलेको छ, हाँसी हाँसी नियतिले मलाई किन छलेको छ, बाहिर पानी परे पनि भित्र आगो जलेको छ। हाँसी हाँसी नियतिले मलाई किन छलेको छ, बाहिर पानी परे पनि भित्र आगो जलेको छ। हजारौँ छन् घुम्तीहरू गन्तव्यको यात्राभित्र, हजारौँ छन् घुम्तीहरू गन्तव्यको यात्राभित्र, तर लिङ छाडेको रेलसरी जिन्दगी यो चलेको छ। हाँसी हाँसी नियतिले किन मलाई छलेको छ। यो मुक्त तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसक्यौँ। हामीलाई युट्युब च्यानल मार्फत देश विदेशबाट हेरिरहनु भएको छ। त्यसै गरी यो साहित्यिक बसाइको म अर्को कोसेलीको रूपमा तपाईँहरूलाई यो गजल सुनाउन चाहन्छु। यो तीन हरफमा मात्रै लेखिएको छोटो गजल छ, निकै सान्दर्भिक गजल भए पनि भएको हुनाले तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। गणतन्त्र र सङ्घीयता प्रतिगमनलाई पीर भो, गणतन्त्र र सङ्घीयता प्रतिगमनलाई पीर भो, बन्द र आन्दोलन त यहाँको नजिर भो। नौ नौ महिनामा फेरिन्छन् शासकहरू, नौ नौ महिनामा फेरिन्छन् शासकहरू, कठै देशको राजनीति झन् स्थिर भो। गणतन्त्र र सङ्घीयता प्रतिगमनलाई पीर भो, राष्ट्रियताको पाठ सिकाउने सम्मानीय राष्ट्रियताको पाठ सिकाउने सम्माननीयहरू, राष्ट्रियताको पाठ सिकाउने सम्माननीयहरू विस्तारवादीसँग बेचिएर रात रात अमीर भो। गणतन्त्र र सङ्घीयता प्रतिगामीलाई पीर भो, बन्द र आन्दोलन त यहाँको नजिर भो। यो गजल तपाईँहरूमा आज राख्यौँ। त्यसै गरी एउटा अनुभूतिलाई, आज हामीले एउटा अनुभूतिलाई यहाँ चाहिँ गजल मार्फत तपाईँहरूमा आज पेस गर्न गइरहेका छौँ। यो साहित्यिक बसाइमा यो अनुभूति छ, यो अनुभूतिलाई म यहाँ वाचन गर्न चाहन्छु। जति खेल खेले पनि सधैँभरि हरे शिव, जति खेल खेले पनि सधैँभरि हरे शिव, जति सिँढी चढ्न खोज्छु त्यति तलै झरे शिव, जति खेल खेले पनि सधैँभरि हरे शिव। आकाशको खेती धेरै गरे पलाएन मुना आज, आकाशको खेती धेरै गरे पलाएन आज मुना, मरुभूमि बालुवामा व्यर्थै बिउ छरे शिव, जति खेल खेले पनि
सधैँ भरि हारे शिव मरभूमि बालुवामा व्यर्थै बिउ छरे शिव ज्यान सुकेर लौरी भयो मन सुकेर धजा फाट्यो ज्यान सुकेर लौरी भयो मन सुकेर धजा फाट्यो सिँचाइ गर्ने पानी पाइन आकाशको भर परे शिव जति खेल खेले पनि सधैँभरि हारे शिव जति सिँढी चढ्न खोज्छु त्यति तलै झरे शिव बेला छन्जेल अमन चयन बेला छन्जेल अमन चयन भविष्यलाई सोचिएन बेला छन्जेल अमन चयन भविष्यलाई सोचिएन जिन्दगीलाई खर्क सम्झी मजैसँग चरे शिव जति खेल खेले पनि सधैँभरि हरे शिव जति सिँढी चढ्न खोज्छु त्यति तलाई झरे शिव यो एउटा अनुभूतिलाई यहाँ हामीले तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ यो साहित्यिक बसाई यो साहित्यिक मेला दुईको उद्रेको छ त्यसै गरी अब हामी अन्तिम चाहिँ कोसेलीको रूपमा तपाईँहरूलाई आज प्रस्तुत गर्न आएका छौँ यो बसाईको अन्तिम कोसेली यो साहित्यिक मेलाको अन्तिम कोसेली तपाईँहरूमा आज राखेर हामी बिदा हुन चाहन्छौँ मलाई टेक्निकली रूपमा चिरञ्जीव भिडकालजीले सहयोग गर्नुभएको छ र म छु निर्मल गौतम यो हाम्रो यसरी नै गजल र तपाईँहरूले मुक्तकहरूलाई लगातार प्राप्त पाउनको निम्ति यो हाम्रो चाहिँ युट्युब को बटनमा तलपट्टि देखिएको छ त्यसमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला तपाईँहरूले हरेक दिन राम्रा राम्रा कोसेलीहरू प्राप्त गर्नुहुनेछ त्यो सब्सक्राइबको बटन थिच्नुहोला तपाईँहरूले यसरी नै साहित्यिक खालका चाहिँ आवाजहरू सुन्न पाउनुहुनेछ त्यसै गरी म तपाईँहरूलाई यो अन्तिम हाम्रो बसाइको अन्तिम कोसेली सुनाउन चाहन्छु कसैलाई फलिफाप भयो कसैलाई आघातै आघात भयो कसैलाई फलिफाप भयो कसैलाई आघातै आघात भयो उज्यालो पाटो खोज्नेलाई आज अँधेरी रात भयो कसैलाई फलिफाप भयो कसैलाई आघातै आघात भयो आज अँधेरी रात भयो कसैलाई अकस्मात भयो कसैलाई बिस्मातै बिस्मात भयो कसैलाई अकस्मात भयो कसैलाई बिस्मातै बिस्मात भयो कठै जीवनका जिजी विसाहरूमा कठै जीवनका जिजी विसाहरूमा आज तुसारापात भयो कसैलाई फलिपाप भयो कसैलाई आघातै आघात भयो हस्त मित्रहरू नमस्कार यो साहित्यिक बसाईको यो साहित्यिक मेला भाग दुईबाट चिरञ्जीवी ढकाल र म निर्मल गौतम पनि बिदा चाहन्छौँ हस्त नमस्ते शुभ दिन शुभ साता